El de aquí es bueno, pero no lo sé. Yo te voy a gol. El lache gol. ¿Cuánto golan, ¿Dónde gol va? I live in Telemura, no cosa, ¿sí? El warrant está, una rubata, no verdad. ¿Qué traco? ¡Oye! ¡Dictelgo! ¡No, no, no! ¡No, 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 Mira, sir. Penalty point.
te banden. ¿Qué es eso? ¿Qué ¡Suscríbete al canal!
Sane bhai khelnu chhodecha ni ajal ta kasto handeko gol ta yaar utkrishta gol hane 500 ma dihalde utkrishta gol hane gol ramro khelnu ta tele yo eklai khelne ni tesko jasto aru khelnu tin tin kati bho 5 hai na 5 ho tin 5 ha काटे अरे उत्कृष्ट गोला हो केटोले तो हत हिराउँदैन नि भएको छैन भएको छैन भएको छैन ¡Corre, no! ¡Corre, no! ¡Corre, no! ¡Corre, no!
एक्लै हान्नु भन्छ खाली अनि यो फेरि के हरेको यो सानेको भाइ त के खेल्दैछ अमै गोल त साह्रै चोली चोली ढानेको नि त दुईवटा गोल चोली ढानेको पेनल्टी त थियो होइन दुईवटा गोल त चोली ढानेको नि हेलो हजुर हजुर फुटबल ग्राउन्डमा बामरङतिर छु म तपाईँको काम भएन क्या आज पनि भेट्न त मलाई भेट्नु भनेको थियो अब हेर्न म यहाँ बामरङमा आइरहेछु एकछिन काम परेर अब के गर्नु पोस्टमा हान्छ केटाहरू म हजुर यता सुन्नु न ए म तपाईँलाई एकजना मान्छेलाई फोन गरिदिन्छु कि ए छोडिदिनु न के टाढो हँसाउँछ है बल छिटो लैजा जसले जिते पनि केही छैन तर हामीलाई त्यो जेस यहाँ हेर्नु पऱ्यो आज अब के गर्छ पोस्टमा नान्न पोस्टमा नान्न गऱ्यो केटाले नि के ओइ नौ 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 मरेले गरेन काम अङ्कल त्यहाँ गेटमा निस्किनु त तपाईँ हातले लगिदिएर मात्रै होइन यहाँ एकजना मान्छे आएको थियो अनि ए दोर्पा दोर्पाडा दोर्पाको हुनुहुन्छ कि कहाँनिर आइपुग्नु भयो पुरानो ए ल म भन्थेँ है केटाले मेरो कम्पिटिसन त गर्दैछ है
अब हेर्न यहाँ सुन्नु न त्यहाँ ऊ मावि सिनेरी आउँदै हुन्छ र त्यहाँ हाम्रो अङ्कल त्यो त्यही सिँचाइको अङ्कल अब त्यहाँ लगभग दुई मिनट जति रुङ्नु है Good, good, good. You like to try a go? गर्छ केटाले तपाईँलाई पनि भन्दै झन्डै दिनुहाल्छ सही कुरा हुन्छ